जुन यहाँ विकृति फैलाए रहा छा उसले त्यस्ता मारवाडीलाई त लखेट्नै पर्छ, जे भए पनि लखेट्नु पर्छ। त्यसको लागि म पनि एकदम सहृदय दुर्गाजीलाई धन्यवाद दिन चाहन्छु। कम से कम म दुर्गाजीलाई के बधाई दिन्छु भन्दाखेरि उहाँले चाहिँ आँसु पोस्नको लागि चाहिँ गरिब मान्छेहरूको चाहिँ एउटा भोइस बनिदिनु भएको छ, त्यो बनिदिनुहोस्। कम से कम चाहिँ यसको लागि चाहिँ मारुडी समुदाय पनि तपाईँले चाहिँ कहाँ सपोर्ट चाहिन्छ हामी त्यहाँ सपोर्ट गर्न तयार छौँ। मेरो छोरासँग मिटिङ गरेर मलाई चोरीको डकुमेन्ट हेराइदियो भन्छ, उसलाई नाङ्गै पार्नुपर्छ। चोरी गर्ने मान्छेले उसले डकुमेन्ट मागिरहेको छ भन्नुहोस्, तपाईँहरूलाई यो कस्तो लाग्यो होला। म यो विडम्बना, यसमा एउटा सुभाष खेतान पनि छ, उसले पैसा खाएर मजाले यताउता उसलाई पारेर घुमाइरहेछ। म सहृदय दुर्गा दाईलाई धन्यवाद दिन चाहन्छु। अनि सबजना चाहिँ मारुडीहरू पनि चाहिँ मारुडी समुदायको पछाडि लागेर चाहिँ तिनीहरू चाहिँ अलग विभिन्न आन्दोलनमा लागेका छन् र हाम्रो जुन भाइचाराबाट चाहिँ हामी यत्रो वर्षदेखि चाहिँ यहाँ बसिरहेछौँ सबैसित मिलेर, त्यो चाहिँ बिगार्न कोसिस गरिरहेछ भनेर चाहिँ धेरै ठाउँमा चाहिँ धेरै अफवाहहरू फैलिरहेछ। त्यो गरेर चाहिँ मैले पनि दुर्गाजीलाई सोधेँ, उहाँले चाहिँ सबैको पछाडि लाग होइन केही व्यक्तित्वहरूको पछाडि लागेको भनेर चाहिँ मेसेज दिनुभयो। त्यही कारणले हामी पनि दुई तिनजना चाहिँ मारवाडीहरू यहाँ आएछौँ। त्यो मेसेज दिन लागि सबै मारवाडीको विरोधमा कोही पनि होइन, हामी जे हिसाबले बसेका छौँ समुदायहरू मिलेर, त्यो चाहिँ मिलेर बस्नुपर्छ र यो साम्प्रदायिक भावनाहरू कुनै पनि चाहिँ यताउता गर्नको लागि कोही पनि आएको होइन। हामीहरू जुन समाजमा चाहिँ विचलन पैदा भएको छ त्यसको विरोधमा आएको छौँ। यहाँ चाहिँ मारवाडीहरूबाट चाहिँ पहाडीहरू पेलिएको या उसले उसलाई पेलिएको त्यस्तो केही पनि छैन, यहाँ मारवाडीबाट मारवाडी नै पेलिएको छन्, त्योभन्दा धेरै पेलिएको छन्। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले के याद राख्नु पऱ्यो भन्दाखेरि अहिले चाहिँ विश्वमा चाहिँ कहीँ न कहीँ केही युद्ध भइरहेछ, कहाँ के भइरहेछ, कहीँ हाम्रो नेपालमा पनि चाहिँ कुनै पनि चाहिँ कम्युनिटीको विरुद्धमा चाहिँ नजाओस्। सबैजना चाहिँ यत्रो वर्षदेखि बसेका छन्, सबजना चाहिँ मारवाडीहरू चाहिँ कुनै पनि काममा चाहिँ सबभन्दा अगाडि हुन्छ, डोनेसनमा होस्, विपत्तिमा होस्, अरूमा होस् भन्दाखेरि त्यो सबै हामी चाहिँ समाजको चाहिँ एउटा सिस्टमलाई चाहिँ एकदम मिलाएर चाहिँ अगाडि बसौँ। अब यहाँ हाम्रो चाहिँ जुन ब्याङ्किङहरूको समस्या छन् ऋणीहरूको, म उहाँलाई दुर्गाजीलाई बधाई पनि के दिन चाहन्छु भन्दाखेरि उहाँले चाहिँ कमसेकम गरिबहरूको आँसु पोस्नतिर लाग्नु भएको छन्। अनि ऋणीहरूको चाहिँ कहीँ हाम्रो सुनवाई नै छैन, न ब्याङ्कतिर गयो भने, न राष्ट्र ब्याङ्क गयो भने, न अरू कुनै निकाय गयो भने चाहिँ बोल्ने ठाउँ कहाँ छ। कमसेकम उहाँले चाहिँ ऋणीहरूको प्रतिनिधित्व गरिरहेछन्। अहिले हाम्रो के भएको छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ मान्छेहरूले चाहिँ यो के भन्छ दुई तिन महिना हुन्छ एउटा भ्यालुएसनमा चाहिँ लोन दिन्छन्, त्यसपछि चाहिँ त्यो तुरन्तै त्यसको माथि आँखा लाउनुहुन्छ, सबै सम्पत्ति खाइदिनुहुन्छ। अनि मान्छेहरू के ऋण लिन के पाप हो तिनीहरूको ब्याङ्कमा, त्यसपछि चाहिँ कहाँ लड्न जानु पऱ्यो भन्दाखेरि चाहिँ मुद्दा गर्न जानु, है दस दस बिस बिस वर्षसम्म चाहिँ मुद्दा खेपेर बस्छ, उसको सम्पत्ति पनि खाइदिने, ऋणी पनि बनाइदिने, अनि त्यसपछि चाहिँ उसले खपेर बसोस् मुद्दाहरू। अस्ति मैले चाहिँ दुर्गाजीको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, पवन गोलियालले भन्नुभयो मसित 10 अर्बको लोन छ। बाबा 10 अर्बको लोनवाला मान्छे चाहिँ ब्याङ्कको चेयरमेन हुने, अनि उसले चाहिँ 10 लाख रुपियाँको चाहिँ कुनै पनि तिर्न सकेन भन्दाखेरि उसलाई ब्ल्याकलिस्ट गर्दै हिँड्ने आज कुन चाहिँ व्यवसायमा चाहिँ एक एउटा मान्छेले अर्को व्यवसायलाई चाहिँ त्यो कालो सूचीमा राख्न मिल्छ? कसैले पनि मिल्दैन। तर यहाँ ब्याङ्किङ सेक्टरमा के भने म चाहिँ कारोबारी पनि भयो, 10 अर्बको लोन पनि लिने, तर 5 लाख रुपियाँ कसैले तिरेन भन्दाखेरि उसको 3 पुस्ता चाहिँ हाम्रो कालो सूचीमा राख्न मिल्ने। अहिले रिसेन्टली घटना भनौँ, मैले हिजो अस्ति पनि भने मलाई 6 महिना जति चाहिँ एकजना आयो मेरो घरमा, अनि एउटा जग्गाको मुद्दाहरू चलिरहेछ थियो, अनि उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ पवन गोलियान कति ठुलो गुन्डा हो, उहाँले चाहिँ तपाईँलाई चाहिँ राजस्वमा मुद्दा हालिदिन्छ, त्यहाँ समय दिन्छ, यहाँ यस्तो गरिदिन्छ, अनि तपाईँ यो मिल्नुहोस्। मैले उसले के पुरा नेपाल किनेर बस्यो हो र उसित मिल्नुपर्ने, हाम्रो इच्छा हाम्रो सम्पत्ति चाहिँ फ्रीमा दिनुपर्ने होइन। अनि त्यसको नबित्दै चाहिँ 6 महिनापछि चाहिँ यतातिर कुन दिन मुद्दा सुरु भयो, यतातिर चाहिँ ल सुन काण्डमा उ लाग्यो, मेरो 19 वर्षको छोरा लाग्यो, उसले भगायो यो भगायो, अरे बाबा यत्रो मिडियामा चाहिँ 15-20 दिन खेदायो खेदै गइदियो, अनि त्यसपछि त के पनि निस्केन, अनि त्यो के भन्छ विष नखाएको मान्छे त नलाग्ने हो, अनि बसिरह आफै अफिसमा बसिरहेछ, आफ्नै अफिसमा गयो भन्छन्, यता गयो उता गयो, पछि सबजनाले मलाई रिपोर्ट गरे बाबा उहाँ चाहिँ 1 लाख रुपियाँ तपाईँको नाम लेख्दाखेरि चाहिँ पाइरहेछ। बाबा चाहिँ 19 वर्षको केटाले चाहिँ सबै काम टुङ्गाइदियो, कस्तो अचम्म बाबा। अनि त्यसपछि चाहिँ मैले उहाँ भने उहाँहरूलाई तपाईँले के गर्नुभयो, आजको हाम्रो जमात चाहिँ यसरी बिग्रिसक्यो यो ठुलोबडाहरू कि मान्छे चाहिँ मर्दाखेरि चाहिँ जलेर मर्नुपर्ने स्थिति आइसक्यो, उहाँको नाम लेखेर जानुपर्ने स्थिति आइसकेको छ। यहाँ हामी चाहिँ पहिला मारवाडीको केही भनौँ भेजिटेरियन थियौँ, त्यसपछि चाहिँ हामी ननभेज भयो, अहिले चाहिँ हामी जीवनै खाने मान्छेहरू भइसकेको छौँ। 19 वर्षको बच्चालाई पनि छोड्दैनौँ कि चाहिँ उसको जिन्दगी के होला, भोलि के कसरी होला, कहाँ के लेख्दाखेरि राम्रो होला, बस सम्पत्ति चाहियो हामीलाई,
जसरी भए पनि सम्पत्ति खाइदिउँ, जे मन लाग्यो त्यो गर्दिउँ। अब अनि मैले भने जब तपाईँ हाम्रै कम्युनिटीको मान्छेहरूलाई हामीहरूलाई खेदेर चाहिँ हाम्रो जीवन बर्बाद पार्नुहुन्छ भन्दाखेरि अरू मान्छेहरूको जिन्दगी के होला? कहाँ बोल्न जाने तिनीहरू? कुनै ठाउँ छ र निकाय छ बोल्नलाई? यहाँ ठाउँै छैन। कमसेकम म दुर्गाजीलाई के बधाई दिन्छु भन्दाखेरि उहाँले चाहिँ आँसु पोस्नको लागि चाहिँ गरिब मान्छेहरूको चाहिँ एउटा भोइस बनिदिनु भएको छ, त्यो बनिदिनुहोस्। कमसेकम चाहिँ यसको लागि चाहिँ मारुडी समुदाय पनि तपाईँले चाहिँ कहाँ सपोर्ट चाहिन्छ हामी त्यहाँ सपोर्ट गर्न तयार छौँ। र सबै मारुडी समुदाय पनि म भन्छु केही सीमित व्यक्तिहरूको इच्छाए र तिनीहरूको प्रलोभनमा नपरिकन सबैजना आउनुहोस्। यहाँ ऋणी भनेको चाहिँ गरिब जनताहरू हो, हामी मारवाडीहरू चाहिँ जहिले पनि चाहिँ कुनै पनि विपत्तिमा सबभन्दा अगाडि आएर उभिने कम हो भन्दाखेरि यो पनि एउटा राष्ट्रिय विपत्ति हो, यसमा पनि अगाडि आउँ, हामी सबै सहयोग गरौँ र गरिब जनताहरूको चाहिँ आँसु पुस्ने काम चाहिँ गरौँ। धन्यवाद। हाम्रो मारवाडी समुदायमा जुन अहिले विकृतिहरू ल्याइरहेछन्, केही ठुला बडा मारवाडीहरू पैसाको आधारमा सब सानातिना उद्योगी व्यापारी सबलाई मासेर खाने, यिनीहरूको जुन चलन जुन चर्चिता भइरहेछ त्यसमा दुर्गा सरले जुन गर्नुभएको छ यो मारवाडीको विरुद्ध होइन, यो चोर मारवाडीको विरुद्ध हो। यस्ता केही चोर मारवाडीहरूले पुरै मारवाडी समुदायलाई नै बदनाम गर्न खोजेका छन्। म पनि एक मारवाडीको बच्चा हो, मारवाडीको विषयमा बोल्दा मलाई पनि अलि लाज त महसुस हुन्छ नि। म हाम्रो एउटा ग्यास उद्योग छ, सिद्धार्थ ग्यास उद्योग, त्यसमा सँगै परिवारको र मेरो दुईजनाको मात्रै स्वामित्व छ। त्यसले जुन हिसाबले त्यसमा चोरी डकैती जुन गरिरहेछ लाज नखपाइकन बसिरहेछ, मुद्दा पनि खेलाउने अनि मुद्दामा उहाँले म जहाँ पनि जित्न सक्छु जे मुद्दा पनि जित्छ पनि पुरा न्यायालयलाई नै खरिद गरेर जुन यहाँ विकृति फैलाइरहेछ उसले, त्यस्ता मारवाडीलाई त लखेट्नै पर्छ, जे भए पनि लखेट्नुपर्छ। त्यसको लागि म पनि एकदम सहृदय दुर्गाजीलाई धन्यवाद दिन चाहन्छु। रामचन्द्र सँगै ग्रुपका त्रिवेणी ग्रुपका सँगैहरू पाँचजनै दाजुभाइ एक नासे छन्, कोही पनि सम्झिने छैनन्। यत्रो हेरेर पनि मेरो छोरासँग मिटिङ गरेर मलाई चोरीको डकुमेन्ट हेराइदियो भन्छ, उसलाई नाङ्गै पार्नुपर्छ। चोरी गर्ने मान्छेले उसले डकुमेन्ट मागिरहेछ, भन्नुहोस् तपाईँहरूलाई यो कस्तो लाग्यो होला? म यो विडम्बना, यसमा एउटा सुभाष खेतान पनि छ, उसले पैसा खाएर मजाले यताउता उसलाई पारेर घुमाइरहेछ। त म यति नै भन्न चाहन्छु, म सहृदय दुर्गा दाईलाई धन्यवाद दिन चाहन्छु।